यो पोखराको रिसेन्टली भाइरल भएको ठाउँ हो। पोखराको लेकसाइड हलनचोकबाट यहाँसम्म आउनको लागि जम्मा 5 किलोमिटर छ। यो ह्याप्पी भिलेजको खपौँदीबाट थोरै अगाडिपट्टि रहेको ढल्के भर भन्ने ठाउँमा रहेको छ हैन। अनि तपाईहरू यहाँबाट चाहिँ डुङ्गा चढेर यहाँ तपाईहरूले 200 रुपियाँ तिरेपछि डुङ्गा पाउनुहुन्छ र डुङ्गामा सरर अगाडि गएर यो पुलभन्दा अगाडि गएर तपाईहरू मजाले हैन जलकुम्भी फुल फुलिराखेको छ। तपाईहरूले मजाले हेर्न सक्नुहुन्छ हैन, टिप्न सक्नुहुन्छ र भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। यही जलकुम्भी फेवा तालमा बगेर गएर सबै फेवा ताललाई चाहिँ कुरूप देखाउने गर्छ हैन बर्खाको बेलामा। सो त्यसैले यहाँ अहिले चाहिँ जलकुम्भी पनि निकाल्ने काम भइराखेको छ। सो आज हामीले यही भिडियो हेर्नेछौँ र तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।